हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज पनि फेरि हामी सेटसँग रिलेटेड केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ र केही थ्योरीहरू हेर्नेछौँ यहाँ। सो आज पनि हामी सेट रिलेसन्सको बारेमा हेर्नेछौँ। सो सेट रिलेसन्समा हामीहरूको यहाँ केही रिलेसन्सहरू छन्। दुईटा सेट बीच कस्तो कस्तो टाइपको रिलेसन्सहरू हुनसक्छ त्यो टाइपहरू हेर्नेछौँ हामीहरू यहाँ। जस्तै कि हामीहरूको यहाँ फर्स्ट टाइप छ। सो यो टाइप चाहिँ हामीहरूको छुट्याइएको छ तिनीहरूको सेटको दुई या दुईभन्दा बढी सेटको बिचमा तिनीहरूको एलिमेन्ट्ससँग रिलेटेड एलिमेन्ट्ससँग सम्बन्धित भएर हेर्नेछौँ हामीहरूको तिनीहरूको रिलेसन भने। जस्तै कि मसँग मान्नुहोस् यहाँ हामीहरूको फर्स्ट रिलेसन भनेको इक्वल सेट छ। फर्स्ट सेट रिलेसनमा हामीहरूको फर्स्ट भनेको छ इक्वल सेट्स। सो इक्वल सेट्सको कुरा गर्दा म दुईटा इक्जाम्पल लिन्छु, दुईटा सेट लिन्छु र दुईटा सेटबाट चाहिँ तपाईँहरूलाई बुझाउँछु है। सो हामीहरूको यहाँ मान्नुहोस् कि ल मसँग छ सेट ए, एउटा सेटको नाम छ मसँग ए र ए को एलिमेन्ट्सहरू छन् हामीहरूको 1 2 3 र 4, ठिक छ। र त्यसै गरी मसँग अर्को एउटा सेट छ बी भन्ने सेट छ र यो बी भन्ने सेटको एलिमेन्टहरू छन् मसँग 4 1 5 3 2। कस्तो अलिकति नमिले जस्तो छ हैन। सो हामीहरूको यहाँ सेटहरूलाई हेरौँ है। हामीहरूको यो दुईटै सेटलाई हेरौँ। हामीहरूको यो फर्स्ट यो एलिमेन्ट चाहिँ होइन है, ठिक छ। सो हामीहरूको दुईटै सेटलाई हेरौँ। ए सेटमा हेरौँ हामीहरूको एलिमेन्ट्सहरू 1 2 3 4 छ हैन। बी सेटमा पनि हेरौँ हामीहरूको सिरियल वाइज मिलेको चाहिँ छैन। सेट एलिमेन्ट्सहरू सेट बीमा एलिमेन्ट्सहरू सिरियल वाइज मिलेको चाहिँ छैन। तर यहाँ पनि एलिमेन्ट्सहरू चाहिँ 1 2 3 4 नै छन्। भन्नुको मतलब हामीहरूको जुन एलिमेन्ट्सहरू एमा छन् त्यही एलिमेन्ट्सहरू बीमा पनि छन्, तर एरेन्ज छैन, ठिक छ, एरेन्ज छैन, तर के छन् त इक्वल एलिमेन्ट्सहरू छन्। सो भन्नुको मतलब हामीहरूको सेट ए र बीमा कार्डिनल नम्बर सेम छ, सेम कार्डिनल नम्बर, र सेट ए र बी को सेम कार्डिनल नम्बर र सेम एलिमेन्ट्सहरू छन्। भन्नुको मतलब सेट ए र बी हामीहरूका इक्वल सेट्स हुन् भनेर भन्न सक्छौँ। सो सेम कार्डिनल नम्बर्स, कार्डिनल नम्बर्स चाहिँ हामीहरूको सेट ए र बी को बराबर छ 4 4। र त्यसै गरी हामीहरूको सेम एलिमेन्ट्स। सो सेम कार्डिनल नम्बर भन्दा पनि इक्वल कार्डिनल नम्बर्स भन्दा राम्रो है। इक्वल कार्डिनल नम्बर्स, सेम एलिमेन्ट्स भनौँ बरु, सेम एलिमेन्ट्सहरू चाहिँ सेम छ, तर कार्डिनल नम्बर्स चाहिँ हामीहरूको के छ त कार्डिनल नम्बर्सहरू पनि सेम छन्। भन्नुको मतलब हामीहरूको दुईटा सेट ए र बी हामीहरूका इक्वल सेट्स हुन् भनेर हामी भन्न सक्छौँ। सो सेट ए एन्ड बी, सेट्स ए एन्ड बी आर इक्वल सेट्स। ए र बी के हुन् अरे त इक्वल सेट्स हुन् भनेर हामी भन्न सक्छौँ। सो हामीहरूको यहाँ अब ए इज इक्वल्स टु बी, हामीहरूको ए र बी दुईटा सेट बराबर छन् भने हामीहरूले यस्तो लेख्न पाउँछौँ, हो कि होइन त। सो ए इज इक्वल्स टु बी। सो त्यसै गरी हामीहरूको यहाँ इक्वल सेट भनेको के भन्ने भयो त। सो टु or more sets आर सेट टु बी इक्वल। दुई या दुईभन्दा बढी सेटलाई चाहिँ हामी इक्वल सेट्स भनेर भन्न सक्छौँ। आर सेट टु बी इक्वल सेट्स, आर सेट टु बी इक्वल सेट्स इक्वल if they contain exactly the
same elements, exactly the same elements. If they contain exactly the same elements, same elements contain गरेका छन् भने हामीहरूले इक्वल सेट्स भनेर भन्न सक्छौं। र त्यसैगरी यहाँ नेक्स्टमा छ हामीहरूको नेक्स्ट रिलेसन भनेको सेट्सहरु बीचको इक्विभ्यालेन्ट सेट्स भनेर भन्छ। अब हामीहरूको इक्विभ्यालेन्ट सेट्स भनेका कस्ता सेटहरु हुन् त हेर्छौं अब हामी यहाँ। सो इक्विभ्यालेन्ट सेट नेक्स्ट टपिक भनेको हामीहरूको इक्विभ्यालेन्ट सेट्स। इक्विभ्यालेन्ट सेट्स सो जस्तै इक्विभ्यालेन्ट सेट्स को कुरा गर्दा जस्तै मान्नुहोस् कि मसँग दुईटा सेट छन् है, पी र क्यू दुईटा सेट छन्। पी छ हामीहरूको पी सेट को एलिमेन्ट्सहरु छन् ल 2 4 6 8 ठीक छ। सो 2 4 6 8 भनेका हामीहरूका पी सेट का एलिमेन्ट्सहरु भए। र त्यसैगरी क्यू सेट का पनि एलिमेन्ट्सहरु छन्, जस्तै कि क्यू सेट छ हामीहरूको र यसका एलिमेन्ट्सहरु छन् 1 2 3 4 ल ठीक छ। सो यो चारवटा एलिमेन्ट्स भनेको हामीहरूको इक्विभ्यालेन्ट सेट्स का सरी क्यू सेट को एलिमेन्ट्सहरु भए। सो अब हामीहरूको इक्विभ्यालेन्ट सेट भनेर कस्तो सेटलाई भन्ने त हामीहरूको यहाँ अब यो दुईटा सेटलाई हेर्नुस् न यहाँ। जस्तै पी मा र क्यू मा हामीहरूको के कुरा चाहिँ सेम छ जस्तो लाग्छ। हामीहरूको पी र क्यू मा एक्ज्याक्टली सेम एलिमेन्ट्सहरु छैनन्, तर कार्डिनल नम्बर चाहिँ सेम छ। सेटहरुको कार्डिनल नम्बर भनेको त्यो सेटमा नम्बर अफ एलिमेन्ट्स या नम्बर अफ मेम्बर्स कतिवटा छन्। जस्तै कि हामीहरूको पी सेटमा 4 छन्, कतिवटा मेम्बर छन् त 4 वटा मेम्बर छन्। कतिवटा एलिमेन्ट्स छन् 4 वटा एलिमेन्ट्स छन्। कार्डिनल नम्बर कति छ 4 छ। त्यसैगरी क्यू सेटमा हामीहरूको यहाँ कार्डिनल नम्बर 4 छ। त्यसैगरी क्यू सेटमा पनि कार्डिनल नम्बर 4 छ। तर एक्ज्याक्टली सेम मेम्बरहरु छैनन्। भन्नुको मतलब इक्विभ्यालेन्ट सेट्स भनेका कस्ता सेट्स रहेछन् त जसमा हामीहरूको नट एक्ज्याक्टली द सेम मेम्बर्स, नट एक्ज्याक्टली द सेम मेम्बर, सेम एलिमेन्ट्स मेम्बर जे भन्दा पनि भयो है, सेम एलिमेन्ट्स but the same cardinal number of same cardinal number but same cardinal number चाहिँ सेम छ। कार्डिनल नम्बर भनेको नम्बर अफ एलिमेन्ट्स नम्बर अफ मेम्बर्स भनेर भनेको। र त्यसैगरी हामीहरूको यहाँ नेक्स्टमा छ ओभरल्यापिङ सेट्स। यहाँ भनेको छ ओभरल्यापिङ सेट्स भनेर भन्छ है। सो थर्डमा छ यहाँ हामीहरूको ओभरल्यापिङ सेट्स। सो यी ओभरल्यापिङ सेट्स भनेका कस्ता सेट रहेछन् त। सो यहाँ हेरौँ एकचोटि। इक्वल सेट्स भनेका जसमा हामीहरूको कार्डिनल नम्बर्स र सेम एलिमेन्ट्स छन्, नम्बर अफ कार्डिनल नम्बर्स र हामीहरूको एक्ज्याक्टली सेम एलिमेन्ट्स छन्। तर इक्विभ्यालेन्ट सेटमा चाहिँ कार्डिनल नम्बर सेम छ तर एक्ज्याक्टली सेम एलिमेन्ट्स छैनन्। सो अब हामीहरूको थर्डमा छ ओभरल्यापिङ सेट्स। जस्तै इक्जाम्पलको रूपमा लिउँ, ए भन्ने नामको एउटा सेट छ जसले एलिमेन्ट्सहरु राखेको छ ल 1 3 5 7 र त्यसैगरी बी भन्ने अर्को सेट छ र यसमा हामीहरूको एलिमेन्ट्सहरु छन् 1 2 3 4 5 ठीक छ। सो अब जस्तै यो दुईटा सेटमा हेर्दा त न कार्डिनल नम्बर सेम छ, न यिनीहरूको एक्ज्याक्टली सेम मेम्बर्सहरु पनि छैनन्। केही मेम्बर्सहरु मिलेका छन् ठीक छ, केही मेम्बर्सहरु मिलेका छन् तर एक्ज्याक्टली पुरै सेम चाहिँ छैन। अब यसलाई कसरी हेर्ने? सो अब यसलाई कसरी हेर्ने भने यहाँ हेरौँ है। यो दुईटै सेटमा केही एलिमेन्ट्सहरु मिलेका छन्। जस्तै एलिमेन्ट 1
ए सेटमा पनि छ, बी सेटमा पनि छ। एलिमेन्ट 3 या मेम्बर 3 हामीहरूको सेट ए मा पनि छ, बी मा पनि छ। र त्यसै गरी एलिमेन्ट 5 ए मा पनि छ, बी मा पनि छ। भन्नुको मतलब केही एलिमेन्ट्सहरू यस्ता एलिमेन्ट छन् जस्तै कि 1 3 5 दुईटै सेटमा छन्, तर केही एलिमेन्ट्सहरू यस्ता छन् कि जुन ए मा मात्र छन् र बी मा मात्र छन्। जस्तै ए को मात्र कुरा गरौँ, 7 हामीहरूको 7 बी मा छैन, ए मा मात्र छ। र बी मा हेर्दा हामीहरूको ए मा भएको 1 3 5 बी मा छ र बी मा भएको 2 र 4 यो दुईटा एलिमेन्ट्स फेरि ए मा छैन। 1 3 5 कमन छ, 7 दुईटैमा मिल्दैन, ए मा मात्र छ, 2 र 4 बी मा मात्र छ। सो यस्तो टाइपको सेटहरूलाई चाहिँ हामी के भन्छौँ त? ओभरल्यापिङ सेट्स भनेर भन्छौँ। के भन्छौँ? ओभरल्यापिङ सेट्स भनेर भन्छौँ। सो जस्तै कि यसलाई हामीहरूले इक्जाम्पलको रूपमा यसरी पनि हेर्न सक्छौँ है। जस्तै मान्नुहोस् मसँग यो एउटा गोलो घेरा छ, मैले यसलाई दिए ए भन्ने सेट नाम दिए र यसलाई दिए मैले बी भन्ने नाम दिए। ए मा हामीहरूको के छ? 1 3 5 7, बी मा छ हामीहरूको 1 2 3 अनि 4 5 छ। अब हामीहरूको यहाँ यो दुईटै सेटमा के छ भने हामीहरूको यो दुईटैमा कमन के छ? 1 3 5 कमन छ। म अब के गर्छु भने यो ए र बी लाई ओभरल्याप गराउँछु यसरी, र यो ए को र बी को जुन यो कमन ठाउँ छ नि, म यहाँ रातोले लगाउँछु है। सो यो ए को पनि ठाउँ हो, बी को पनि ठाउँ हो। यति ठाउँ भनेको ए सेट यो भयो, बी भन्ने यो भयो, र यो ए को पनि यो यति एरिया ए को पनि छ, यति एरिया यो बी को पनि छ। भन्नुको मतलब ए मा पनि पर्ने, बी मा पनि पर्ने एलिमेन्ट्सहरूलाई म यहाँ लेख्छु 1 3 5, र त्यसै गरी ए मा मात्र पर्ने एलिमेन्ट्सहरूलाई म यहाँ लेख्छु, र बी मा मात्र पर्ने एलिमेन्ट्सहरू के थिए त? 2 र 4, म त्यसलाई यहाँ लेख्छु। सो हामीहरूको यहाँ यो एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूले यसरी पनि देखाउन सक्छौँ, एउटा डायग्राममा यसरी पनि देखाउन सक्छौँ। कस्तो इजी छ हैन? डायग्राममा हेर्दा एक्ज्याक्टली बुझिन्छ है, छर्लङ्गै बुझिन्छ कि ए मा मात्रै पर्ने एलिमेन्ट्स 7 हो, र ए र बी दुईटैमा मिल्ने एलिमेन्ट्स या दुईटैमा पाइने एलिमेन्ट्स भनेको हामीहरूको 1 3 5 हुन् भनेर बुझिन्छ है। हो, यसरी हामीहरूले बुझ्छौँ। सो हामीहरूको त्यसै गरी यो भयो हामीहरूको ओभरल्यापिङ सेट्सको बारेमा। त्यसै गरी अब नेक्स्टमा छ हामीहरूको यहाँ डिसजोइन्ट सेटको बारेमा। डिसजोइन्ट सेट, सो नेक्स्टमा छ हामीहरूको डिसजोइन्ट सेट। डिसजोइन्ट सेट भनेका कस्ता सेट हुन् भने तिनीहरूको न कार्डिनल नम्बर्स मिल्छ, न मेम्बर्सहरू मिल्छन्। दुईटै सेटहरू चाहिँ एकदमै फरक छन् एकअर्काबाट। यति फरक छन् कि ती दुईटै सेट एकअर्काका लागि एलियन जस्ता छन्, कुनै अर्को ग्रहबाट पृथ्वीमा आए जस्ता छन्। सो जस्तै मान्नुहोस् मसँग दुईटा सेट छन्, एउटा सेटको नाम छ ए र अर्को सेटको नाम के दिउँ ल? बी नै दिदिउँ न, के फरक पर्ने हो र है। सो हामीहरूको डिसजोइन्ट सेटको इक्जाम्पलको लागि ए भन्ने सेटमा हेरौँ है। अब मैले ल 2 4 6 8 लिएँ ल यहाँ एलिमेन्ट्सहरू, र त्यसै गरी बी भन्ने सेटको एलिमेन्ट्सहरू छन् ल मान्नुहोस् 1 3 5 7 9 ल, ठिक छ। अब यहाँ हेर्नुहोस् है, न यहाँ कार्डिनल नम्बर्स मिल्छ, न यहाँ एलिमेन्ट्सहरू सेम छन्, न एलिमेन्ट्सहरू मिल्छन्, एउटा पनि एलिमेन्ट्स मिल्दैन क्या हो। यस्तो दुईटा या दुईभन्दा बढी सेटहरू छन् भने हामीहरूले तिनीहरूलाई के भन्छौँ त? डिसजोइन्ट सेट्स भनेर भन्छौँ। डिसजोइन्ट सेट भनेर भन्छौँ। सो जस्तै अब हामीहरूको यसरी फिगरमा देखाउनु पर्यो भने कसरी देखाउँछौँ त हामी? सो ए भन्ने बी भन्ने सेट बनाउँछौँ अलगै अलगै,
अब हामीहरुको ए भन्ने सेट छ 2 ए भन्ने सेट छ 2 4 6 8 बी भन्ने सेट छ हामीहरुको 1 3 5 7 9 अब हामीहरुको यहाँ कुनै पनि एलिमेन्ट्सहरु मिल्दैनन् एउटा पनि एलिमेन्ट्स मिल्दैन भनेपछि अब हामीहरुको यहाँ यो दुईटा सेटलाई चाहिँ ओभरल्याप गराउने कुरा भएन सो मिलेको भयो त मिल्ने भइदियो त हामी यसरी गर्थ्यौं यहाँ दुईटै सेटको लागि एउटा कमन ठाउँ बनाउँथ्यौं क्या दुईटा सर्कललाई यसरी मिलाएर सो त्यो मिलेको दुईटैको कमन ठाउँमा चाहिँ हामीहरु लेख्थ्यौं तर अब यहाँ त्यस्तो परेन हामीहरुको फिगर कस्तो हुने भयो त यस्तै हुने भयो र त्यसैगरी यहाँ छ हामीहरुको अब नेक्स्टमा हामीहरुले अहिलेसम्म के हेर्यौं त अहिलेसम्म हेर्यौं हामीहरुले यहाँ हेर्यौं हामीहरुले डिसजोइन्ट सेटको बारेमा ओभरल्यापिङ सेट्सको बारेमा हेर्यौं इक्विभ्यालेन्ट सेट्सको बारेमा हेर्यौं इक्वल सेट्सको बारेमा हेर्यौं सो अब हामीहरु यहाँ हेर्छौं एउटा नयाँ टपिक पढ्छौं है नयाँ टपिक भनेको हामीहरु के हो थाहा छ सबसेट यहाँ भन्छ सबसेट सेटको बारेमा त पढ्यौं अब हामीहरुको सबसेट भनेको के हो फेरि सबसेट भनेको चाहिँ हामीहरुको छोराछोरी जस्तै हो क्या छोराछोरी जस्तै भन्दा पनि अझै यसलाई हामीहरुले के भन्न सक्छौं भने छोराछोरी नै भन्दा ठीक होला ल जस्तै मान्नुहोस् मसँग नेचुरल नम्बर्स लेस देन 10 छन् नेचुरल नम्बर्स लेस देन 10 भनेपछि कुन एलिमेन्ट्स पढ्ने भयो 1 2 3 4 5 6 7 8 9 नेचुरल नम्बर्स लेस देन 10 हामीहरुको जुन यो n भन्ने सेट छ नि यो n भन्ने सेटमा के छ यो n भन्ने सेटमा हामीहरुको नेचुरल नम्बर्स लेस देन 10 यो n भन्ने सेटमा के छ अरे नेचुरल नम्बर्सहरु छन् लेस देन 10 र हामीहरुको यहाँ अर्को एउटा एलिमेन्ट्स छ मसँग ल अर्को एउटा एलिमेन्ट छ a भन्ने एलिमेन्ट छ सरी ए भन्ने सेट छ ए भन्ने सेटको एलिमेन्ट्सहरु छन् 1 3 5 7 1 3 5 7 जसले हामीहरुको एलिमेन्ट्सहरु राखेको छ ऑड नम्बर्सहरु राखेको छ लेस देन 9 र त्यसैगरी बी भन्ने अर्को सेट छ र बी भन्ने सेटले 2 4 6 8 यसका एलिमेन्ट्सहरु भए भनेका यिनीहरुले यसले राखेको छ इभन नम्बर्सहरुलाई ठीक छ सो यो दुईटा लिए मैले ल हामीहरुको यहाँ यो ए र बी जुन दुईटा छ नि ए मा भएको सबै एलिमेन्ट्सहरु n मा पनि छन् ए सेटमा भएका एलिमेन्ट्सहरु सबै एलिमेन्ट्सहरु हामीहरुको एक्ज्याक्टली सेम एलिमेन्ट्सहरु n मा पनि छन् र हामीहरुको बी सेटमा भएका एक्ज्याक्टली सेम एलिमेन्ट्सहरु n मा पनि छन् तर ए र बी दुईटै सेटमा हेरौं हामीहरुको एक्ज्याक्टली सेम एलिमेन्ट्सहरु हामीहरुको n भन्ने जुन मेन हामीहरुको मेन भन्दा पनि हामीहरुको n भन्ने एउटा सेट छ त्यो सेटमा चाहिँ पाइन्छन् हामीहरुको n सेट भन्दा कम एलिमेन्ट्स छन् कार्डिनल नम्बर्स पनि हामीहरुको दुईटैमा कम छ सो अब हामीहरुको यहाँ म a र b सेटलाई नि के भन्छु थाहा छ सबसेट भनेर भन्छु a इज अ सबसेट अफ n भनेर भन्छु ल a इज अ सबसेट अफ n भन्छु र म a मात्र हैन b लाई पनि भनिदिन्छु ल अब a and b are a subset of n n भन्ने सेटको हामीहरुका a र b भन्ने दुईटा सेट सबसेट हुन् भनेर भने मैले सबसेट हुन् भनेर किन भने थाहा छ हामीहरुको यदि कुनै एउटा मेन सेट छ यसलाई अब हामी भनौं मेन सेट ल है सो यो मेन सेटमा भएका एलिमेन्ट्सहरु ए सेटमा पनि छन् र हामीहरुको कार्डिनल नम्बर्स पनि हामीहरुको के छ त n भन्दा पनि कम छ र एलिमेन्ट्सहरु पनि सबै पाइएका छन् n मा भएका एलिमेन्ट्सहरु छन् र हामीहरुको b मा पनि छन् भनेपछि यदि यस्तो केस छ भने एउटा सेटमा भएका एलिमेन्ट्सहरु अर्को सेटमा पाइएका छन् तर हामीहरुको नम्बर अफ कार्डिनल नम्बर्स चाहिँ कम हुनुपर्छ है के हुनुपर्छ कम हुनुपर्छ यानी कि हामीहरुको n सेटमा पाइने एलिमेन्ट्सहरु
सरी ए सेटमा पाइने एलिमेन्ट्सहरू एन सेटमा टोटल्ली पाइन्छन् भने हामीहरूले त्यसलाई के भन्छौँ त सबसेट भनेर भन्छौँ। ए र बीलाई हामी के भन्छौँ सबसेट भनेर भन्छौँ। र हामीहरूको यहाँ सबसेटलाई डिनोट गर्नको लागि यहाँ एउटा सिम्बल छ है, यस्तो सिम्बल छ सी। सी जस्तो नभनौँ, यो सी भन्दा चाहिँ अलिकति लामो नै लेखिन्छ, यस्तो लेखिन्छ, यस्तो अलिकति यो यू टाइपको भनौँ न, यू तर कस्तो सुतेको यू। सो यो भयो हामीहरूको सबसेटको सिम्बल। अब मैले यहाँ यिनीहरूलाई ए र बी चाहिँ एन का सबसेट हुन् भनेर भन्नु पर्यो भने के भन्छु थाहा छ? ए इज सबसेट अफ एन, बी इज सबसेट अफ एन भनेर यसरी भन्छु। सबसेट भनेको बुझ्यो नि, हामीहरूको एलिमेन्ट्सहरू सबै एलिमेन्ट्सहरू जस्तै ए र बीमा भएका एलिमेन्ट्सहरू एन सेटमा छन् भने हामीहरूका ए र बी भनेका सबसेट हुन्। एक्स्ट्रा एलिमेन्ट चाहिँ हुनु भएन नि, फेरि सबै एलिमेन्ट्सहरू पाइन्छन्। मैले के भनिरहेको छु? सबै एलिमेन्ट्सहरूको कुरा गरिरहेको छु। सो यसरी हामीहरूको सबसेट भए। र त्यसै गरी हामीहरूको यहाँ लास्टमा छ युनिभर्सल सेट। युनिभर्सल सेट मैले लेख्न टपिक तलपट्टि लेखेँ, तर म यसलाई यही बुझाउँछु। किन थाहा छ? जुन अघि मैले यो मेन सेट भनिरहेको थिएँ नि, यो मेन सेटलाई के भनिन्छ थाहा छ? यसलाई युनिभर्सल सेट भनेर भन्न सक्छौँ हामी। यसलाई भन्न सक्छौँ युनिभर्सल सेट। मेन सेट भन्दा पनि यसको अलगै नाम छ क्या, यहाँ युनिभर्सल सेट भनेर भन्न सक्छौँ। सो हामीहरूको युनिभर्सल सेट भनेको यस्तो सेट हो नि, त्यसभित्र पाइने चल्ला चुल्लीहरू यानि कि सबसेटहरू जति पनि छन् नि, सबै हामीहरूका युनिभर्सल सेटका हुन्छन्। सो हामीहरूको युनिभर्सल सेट भनेको के कस्तो हुन्छ त? त्यो चाहिँ हामीहरूको सबैभन्दा ठुलो सेट हो। त्यसभित्र चाहिँ अरू सेटहरू पाइन सक्छन्। जस्तै कि हामीहरूको एन भन्ने युनिभर्सल सेट छ, त्योभित्र हामीहरूको ए भन्ने अलगै सेट छ, बी भन्ने अलगै सेट छ, र ए र बीमा पनि हामीहरूको केही एलिमेन्ट्सहरू कमन हुन सक्छन् र केही एलिमेन्ट्सहरू मिल्न सक्छन्, केही एलिमेन्ट्स नमिल्न सक्छन्। सो त्यो चाहिँ भित्रको कुरा भयो। ठिक छ? सो जस्तै अब यसलाई बुझ्नु पर्यो भने कसरी बुझ्ने थाहा छ? यो भयो मेरो ठुलोवाला एन। एनमा पर्ने जति सबै हामीहरूको यसलाई भन्दा यस्तो गरौँ, यो भयो हामीहरूको ए सेट। एमा हामीहरूको कुन कुन एलिमेन्ट्स थिए? 1 3 5 7 9। ठिक छ? र त्यसै गरी हामीहरूको एन सेट भित्र चाहिँ हामीहरूको ए सेट पर्छ क्या, यो भयो हामीहरूको एन। अब हामीहरूको एन भित्र ए पर्छ भनेपछि ए को सबै एलिमेन्ट्सहरू एनमा पर्छन्। भन्नुको मतलब 1 3 5 7 9 यहाँ आइसक्यो। बाँकी कुन कुन रहे? 2 4 6 8। सेम हामीहरूको बी को लागि पनि हुन्छ। बीमा छ हामीहरूको 2 4 6 8। यो भयो हामीहरूको बी सेट। एन सेट भनेको यो सेट भयो। र अब बाँकी कुन कुन एलिमेन्ट्सहरू बाँकी रहे त? 1 3 5 7 9। ठिक छ? सो यसरी डायग्राम बनाउँदा हामी यसरी बनाउने भयौँ। हामीहरूको बी भनेको सबसेट हो र ए भनेको पनि एन को सबसेट हो भनेर भन्छौँ। सो आज पनि हामीहरूले थ्योरी हेऱ्यौँ र आज हामीहरूले जति पनि थ्योरी हेऱ्यौँ नि, सो यसै थ्योरीको हामी एक्सरसाइज सल्भ गर्नेछौँ नेक्स्ट टाइम र नेक्स्ट भिडियोमा र अर्को पटक है।